तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपाटी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति विक्रमसम्म 2077 साल असोजको 13 गते भइसकेको छ र आज पनि सदाको चाहिँ हामी मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव पल पलको न्युज अपडेट गर्नका लागि, पल पलको न्युजमा अपडेट रहनका लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव हाम्रो यो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजका मुख्य समाचार सुरु गरौँ। सुरुमा कोरोना अपडेट छ। पछिल्लो 24 घण्टामा 1351 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,080 नमुना परीक्षण गर्दा 436 महिला र 915 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कुल संक्रमितको संख्या 74,745 पुगेको छ। उनीहरूमध्ये 481 जनाको मृत्यु भएको छ भने 54,640 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो समय 24 घण्टामा मात्र 742 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभरमा 19,624 सक्रिय संक्रमित छन्। 10,929 जना होम आइसोलेसनमा रहेका छन् भने 8,695 संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरू मध्ये 225 जनाको आइसियु र 31 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 817 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँ जिल्लाका 649 जना, ललितपुरका 132 र भक्तपुरका 36 जना रहेका छन्। यस्तै सिराहाका 55 जना, कैलालीका 50, मोरङका 49, मकवानपुरका 40, सुर्खेतका 29, महोत्तरीका 25, धनुषाका 22, सुनसरी, नवलपुर र रूपन्देहीका 20 जना, चितवन र तनहुँका 17 जना, बाँकेका 16, बझाङका 14, अछामका 13, धादिङका 11, सप्तरी र काभ्रेका 10 तथा पर्सा, सिन्धुपाल्चोक, लमजुङका 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सर्लाहीका 6 जना, कपिलवस्तु, गुल्मी र नवलपरासीका 5 जना, सिन्धुली र कास्कीका 4 जना, बारा, नुवाकोट, पर्वत, गोर्खा र स्याङ्जाका 3 जना, इलाम, खोटाङ, झापा, तेह्रथुम, भोजपुर, दाङ, बर्दिया, कालीकोट, जाजरकोट, दैलेख र सल्यानका 2 तथा ओखलढुङ्गा, सङ्खुवासभा, रौतहट, दोलखा, बागलुङ, अर्घखाँची, प्युठान र बैतडीका 1 जनामा संक्रमण देखिएको छ। दर्शक महानुभाव सरकारले नेपालमा कोरोनाको जोखिम अझै पूर्वानुमान गर्न सक्ने अवस्थामा नभएको बताएको छ। सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप केवालीले नेपालमा कोरोना संक्रमण बढिरहेको र जोखिम कहिलेसम्म रहन्छ भन्ने पूर्वानुमान गर्न नसकिने बताउनुभयो। नेपालमा निरन्तर संक्रमण बढिरहेको छ। कुनै बिन्दुमा पुगेर हामी बिस्तारै ओह्रालो लाग्न सुरु गर्छौँ। संक्रमण नियन्त्रणको अवस्थामा जान्छ। अझै पूर्वानुमान गर्न सकिने अवस्था छैन। मन्त्री परिषदको निर्णय सुनाउन आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, सरकारले कोरोनाको जोखिम कम भएर नभई जीवन र जीविका बीच सन्तुलनको आवश्यकताका कारणले धेरै क्षेत्र खुल्ला गरेको मन्त्री गेवालीले बताउनुभयो। यो बेला सबैको उच्च स्तरको सतर्कता, साथ र सहयोगको जरुरत छ उहाँको भनाइ छ। सर्वसाधारणले सरकारी आदेश, निर्देशन र विज्ञको सुझाव मानेकै कारण नेपालमा कोरोनाको भयावह अवस्था आउन नपाएको भन्दै उहाँले चाडपर्वका बेला थप सतर्क रहनुपर्ने उल्लेख गर्नुभयो। यत्रो खुल्ला सिमाना भएको मुलुकमा जति भयावह हुन सक्थ्यो त्यसमा जति जोखिम थियो यसको तुलनामा कम नै छ मन्त्री गेवालीले भन्नुभयो। तर जोखिम उच्च नै छ। आगामी दिनमा चाडबाडको समय आउँदैछ। स्वास्थ्य सतर्कतालाई कहीँ कतै पनि कम गर्नुहुन्न, विज्ञको सुझाव मान्न आग्रह गर्दछु उहाँले भन्नुभएको छ। यसैबीच सरकारले काठमाडौँमा घर धनी र केही औद्योगिक प्रतिष्ठानले PCR रिपोर्टका लागि सर्वसाधारणलाई बाध्य बनाएको भन्दै त्यस्तो नगर्न आग्रह गरेको छ। मन्त्री गेवालीले स्वास्थ्य मन्त्रालय र विश्व स्वास्थ्य संगठनको मापदण्ड विपरीत कसैलाई पनि PCR परीक्षणका लागि बाध्य नबनाउन आग्रह गर्नुभयो। PCR रिपोर्ट नभई घरधनीले डेरामा बस्नेलाई पस्न नदिएको र औद्योगिक प्रतिष्ठानले काम गर्न नदिएको सुन्नमा आएको भन्दै उहाँले जबरजस्ती PCR परीक्षणका लागि बाध्य नपार्न आग्रह गर्नुभयो। स्वास्थ्य मन्त्रालयको प्रोटोकल छ, विश्व स्वास्थ्य संगठनले जारी गरेको प्रोटोकल छ। त्यस विपरीत जबरजस्ती परीक्षण गर्नु उचित हुँदैन, त्यसले कुनै परिणाम पनि दिँदैन मन्त्री गेवालीको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार 3वटा अध्यादेश जारी गर्नु भएको छ। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी ऐन
संशोधन गर्ने अध्यादेश 2077 र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077 जारी गर्नुभएको हो। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेशमा तेजाब बिक्री वितरणमा अनुमति लिनुपर्ने लगायतका कडा प्रावधान राखिएको छ। त्यस्तै फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनहरू संशोधन गर्ने अध्यादेशमा तेजाब आक्रमण गर्नेलाई विगतको भन्दा कडा सजायको व्यवस्था गरिएको छ। अब अनुहारमा तेजाब आक्रमण गरेमा 20 वर्षसम्म कैद सजाय हुनेछ। दर्शक महानुभाव, यो नयाँ आएको अध्यादेशप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। यातायात व्यवस्था विभागले असोजको 20 गतेबाट सार्वजनिक सवारीमा दशैंको अग्रिम टिकट बुकिङ खुलाउन प्रस्ताव गरेको छ। यातायात व्यवसायीहरूसँग छलफल गर्दै विभागले असोज 20 गतेदेखि 25 गतेसम्म अग्रिम टिकट बुकिङ खुल्ला गर्न प्रस्ताव गरेको हो। विभागका प्रवक्ता लोकनाथ भुषालका अनुसार दशैंमा जति सक्दो छिटो उपत्यका छाड्ने यात्रुका लागि अग्रिम टिकट बिक्री गर्ने व्यवस्था गर्न व्यवसायीलाई आग्रह गरिएको छ। विभागले यो वर्ष करिब 5 लाख व्यक्तिले दशैंका लागि उपत्यका छाड्ने अनुमान गरेको छ। गत वर्षमा दशैंमा करिब 20 लाखले उपत्यका छाड्ने गरेकोमा यो वर्ष यस्तो संख्या करिब 4 भागले कम हुने विभागको अनुमान छ। यसो त सरकारले गरेको प्रस्तावमा व्यवसायीहरूले घुमाउरो रूपमा असहमति प्रकट गरेका छन्। उनीहरूले यसबारेमा थप छलफल हुनुपर्ने भन्दै सार्वजनिक यातायात सञ्चालनका सम्बन्धमा सरकारले लिएको नीति पुनरावलोकन हुनुपर्ने माग अगाडि सारेका छन्। सरकारले सार्वजनिक सवारीमा 50% बढी भाडा लिएर सिटमा 50% मात्र यात्रु राख्न पाउने नियम बनाएको छ। तर व्यवसायीहरूले विमानको हकमा यस्तो नियम नभएको भन्दै बसलाई पनि सबै सिटमा यात्रु बोक्न दिनुपर्ने माग गरिरहेका छन्। दशैंको अग्रिम टिकट बुकिङ खुल्नु अघि नै यो माग सम्बोधन हुनुपर्ने अडान व्यवसायीको छ। सबै सिटमा यात्रु बोक्न दिनुपर्ने माग पूरा नभई अग्रिम टिकट बुकिङ गर्नुको अर्थ नरहेको कुरा विभागमा प्रश्नसँग राखेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका एक पदाधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार विभाग यसबारे भौतिक पूर्वाधार मन्त्रालय र कोभिड-19 संकट व्यवस्थापन केन्द्र CCMC मा यसबारे जानकारी गराउने बताएको उहाँको भनाइ छ। यही बेला व्यवसायीले सरकारलाई पत्र नै लेखेर आधा सिटमा मात्र यात्रु बोक्ने निर्णय सच्याउन माग समेत गरेका छन्। यसप्रति तपाईँको धारणा के छ? दर्शक महानुभाव, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यही सँगसँगै बजारको महँगी नियन्त्रण गर्न सरकारले दशैं लक्षित सहुलियत मूल्यको पसल असोज 15 गते बिहिबारबाट सञ्चालनमा ल्याउने भएको छ। सोमबार बसेको सञ्चालक समितिको बैठकले असोजको 15 गतेदेखि मक्सिरको 6 गतेसम्म देशभर 60 वटा सहुलियत मूल्यको पसल सञ्चालन गर्ने निर्णय गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। काठमाडौँ उपत्यकामा 13 सहित देशभर 60 वटा सहुलियत पसल खोल्ने निर्णय भएको छ। सहुलियत पसलमा कुन कुन वस्तु कति मूल्यमा पाइने भन्ने विषय भने केही दिनमा मन्त्रालयले टुङ्ग्याउनेछ। कम्पनीका प्रमुख कार्यकारी निर्देशक नेत्र प्रसाद सुवेदीले भन्नुभयो। सोमबारको निर्णय अनुसार काठमाडौँ उपत्यकामा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 5, साल ट्रेडिङले 5 तथा दुग्ध विकास संस्थाले 3 गरी 13 वटा पसल सञ्चालनमा आउनेछ। उपत्यका बाहिर खाद्यान्नको 24 वटा, साल ट्रेडिङको 23 कार्यालय मार्फत सहुलियत पसल सञ्चालनमा आउने कम्पनीले जनाएको छ। यस्तै कम्पनीले यस वर्ष माग कम हुने अनुमान गरेर च्याङ्ग्रा र खसी बोकाको संख्या 1000ले कटौती गरेको छ। यसअघि 1600 खसी बोका र 1400 च्याङ्ग्रा गरी 3000 गोटा खरिद गर्ने छलफल भए पनि 2000 मात्रै च्याङ्ग्रा र खसी बोका ल्याउने कम्पनीले निर्णय गरेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। गृहमन्त्री रामबहादुर थापा बादलले बलात्कारका घटनामा मेलमिलाप गराउनेलाई कारवाही गर्न निर्देशन दिइसकेको बताउनु भएको छ। पञ्चायती बस्ने र बलात्कारको घटनामा मेलमिलाप गराउनेलाई मतियारको रूपमा पक्राउ गरी कारवाही गर्न मातहतका निकायलाई निर्देशन दिइसकेको उहाँको भनाइरहेको छ। बलात्कारका घटनामा संलग्नलाई कारवाहीको माग गर्दै सोमबार गृह मन्त्रालयमा ज्ञापन पत्र बुझाउन आएको अखिल नेपाल महिला संघ अनिम संघका प्रतिनिधि मण्डल र बझाङ जिल्लाका जनप्रतिनिधिहरूसँगको संयुक्त भेटमा गृहमन्त्री थापाले बलात्कार जस्तो जघन्य अपराधमा मिलापत्र गराउनु ठूलो अपराध भएको टिप्पणी गर्नुभयो। उहाँले यस्तो मिलापत्र गराउनेलाई कारवाहीको सुनिश्चितता विद्यमान कानूनले गरेको बताउँदै आवश्यक परे थप कडा कारवाहीको प्रावधान राख्न कानून संशोधन गरिने पनि उल्लेख गर्नुभयो। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले पछिल्लो दिनमा भएका बलात्कारका घटनामा संलग्न अधिकांश आरोपीहरू प्रहरीले पक्राउ गरिसकेको भन्दै मिलापत्र गराउने कार्यमा संलग्नमाथि पनि कारवाही अगाडि बढेको जानकारी दिनुभयो। ज्ञापन पत्र बुझाउँदै अखिल नेपाल महिला संघकी संयोजक अमृता थापाले पछिल्ला दिनहरूमा महिला हिंसा र बलात्कारका
हत्याका घटना बढेको भन्दै त्यस्ता घटनामा संलग्नलाई कारबाही, पीडितको उपचार, सुरक्षा र क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने माग गर्नु भएको छ। दर्शक महानुभाव, यसैबीच संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा र राष्ट्रिय सभाका 32 जना महिला सांसद 16 वर्ष मुनिका बालबालिका बलात्कार गर्नेलाई कडा सजायको पक्षमा उभिएका छन्। यसका लागि सार्वजनिक रूपमा दबाव सृजना गर्न उनीहरूले टास्क फोर्स नै गठन गरेका छन्। सोमबार भएको महिला सांसदको भेलामा बलात्कारीलाई कस्तो सजाय दिन सकिन्छ भन्ने बारेमा गर्मी बहस नै भयो। भेलामा उपस्थितहरूले बालिका बलात्कार गर्नेलाई मृत्युदण्डदेखि लिङ्ग छेदनको प्रावधान हुनुपर्ने सम्मका माग राखे। धेरैको मत भने मृत्युदण्डको पक्षमा थियो। यही आवाजलाई बुलन्द गर्न सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाकै सांसद बिन्दा पाण्डेको नेतृत्वमा टास्क फोर्स गठन गरिएको हो। टास्क फोर्सकी संयोजक पाण्डेको भनाइ छ, अधिकांश माननीय बलात्कारीलाई फाँसीको व्यवस्था गरिनुपर्ने पक्षमा हुनुहुन्छ। हामी यो व्यवस्थाका लागि के कस्ता अवरोधहरू छन् हेर्छौं। मानव अधिकारसँग सम्बन्धित नेपालले हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय सन्धि, अभिसन्धिहरू अध्ययन गर्छौं र त्यसैका आधारमा संघीय सरकारलाई सुझाव र दबाब दिन्छौं, उहाँको भनाइ छ। फाँसीको कानूनका लागि नेपालको संविधान नै संशोधन गर्नुपर्ने हुन्छ। नेपालले विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गरेको छ, जसले संविधानमा मृत्युदण्डको व्यवस्था गर्न रोक्दछ। यसबारे कानुनी क्षेत्रका व्यक्तिहरूको राय लिने र अन्तर्राष्ट्रिय अभिसन्धि र सन्धिहरूको पुनरावलोकनबारे मानवाधिकारसँग सम्बन्धित सरोकारवाला पक्षहरूसँग छलफल गरिने संयोजक पाण्डेले बताउनुभयो। टास्क फोर्सले पछिल्लो समय नेपालमा भएका महिला हिंसा र विशेष गरी बलात्कार सम्बन्धी घटनाहरूको विस्तृत अध्ययन गर्ने भएको छ। बलात्कारको घटना सम्बन्धित स्थानीय तहका जनप्रतिनिधि, गैर सरकारी सङ्घ संस्था र मिडियाको भूमिका के कस्तो रहेछ भन्ने समेत अध्ययन गर्छौं, पाण्डेले भन्नुभएको छ। पाण्डे नेतृत्वमा गठित टास्क फोर्समा प्रमुख विपक्षी नेपाली कांग्रेसकी सचेतक पुष्पा भुसाल, नेकपाकी सचेतक शान्ता चौधरी, जनता समाजवादी पार्टीकी राष्ट्रिय सभाकी सचेतक प्रमिला कुमारी, प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिकी सभापति निरुदेवी पाल, राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिकी सभापति दिलकुमारी पार्वती रावल, नेकपाकी सांसद अमृता थापा र कांग्रेसकी सांसद लक्ष्मी परियार सदस्य रहेका छन्। आवश्यकताका आधारमा पछि सदस्यहरू थपघट गर्न सकिने संयोजक पाण्डेले बताउनुभयो। सोमबारको भेलामा प्रतिनिधि सभा र राष्ट्रिय सभाका 113 जना महिला सदस्यहरू मध्ये 32 जना उपस्थित रहेका थिए। दर्शक महानुभाव, महिला सांसदहरू बीचमा भएको बहस, जो बलात्कारीलाई मृत्युदण्ड दिनुपर्ने या लिङ्ग छेदन गर्नुपर्ने लगायतका बहसहरू जो उठिरहेको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। नेपाली कांग्रेसको रामचन्द्र पौडेल समूहले आफूहरूले उठाएका मुद्दा सम्बोधन गर्न पार्टी सभापतिलाई 1 हप्ते अल्टिमेटम दिएका छन्। असोज 19 गते बोलाइएको केन्द्रीय कार्य समितिको बैठक अगाडि सम्बोधन गर्ने तदारुकता नदेखाए विरोध कार्यक्रम सुरु गर्ने यो समूहको चेतावनी छ। पौडेल समूहले विभाग गठन खारेज गर्नुपर्ने, समायोजन छिटो सक्नुपर्ने र केन्द्रले आफूकोशी क्रियाशील सदस्यता बाँड्न नहुने लगायतका मुद्दा उठाउँदै आएको छ। तर पार्टी सभापति शेरबहादुर देउवाले सुनवाई नगरेपछि पौडेल समूहले महामन्त्री शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव सहित 17 केन्द्रीय सदस्यको हस्ताक्षर सहित ज्ञापन पत्र पार्टी कार्यालयमा दर्ता गरेको छ। आइतबार दर्ता गरिएको ज्ञापन पत्रमा पार्टीलाई विधानसभा सञ्चालन गरी 14औं महाधिवेशन स्वच्छ निष्पक्ष गर्ने वातावरण सृजना गर्न आग्रह गरिएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। औषधि व्यवस्था विभागले भारतीय र नेपाली कम्पनीले उत्पादन गरेका 9 ह्यान्ड सेनिटाइजर उद्योगका उत्पादनमा प्रतिबन्ध लगाएको छ। विभागले बजारमा बिक्री वितरण रहेको ह्यान्ड सेनिटाइजरको नमुना सङ्कलन गरी राष्ट्रिय औषधि प्रयोगशालामा परीक्षण गर्दा तोकिएको मापदण्ड इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजर सम्बन्धी स्तर 2076 विपरीत विषाक्त रसायन मेथानोल भेटिएपछि उत्पादन तथा बिक्री वितरणमा रोक लगाएको हो। भारतीय कम्पनी सिभिका कस्मेक्युटिकल्स लिमिटेड उत्तराखण्डको हर्बल ट्री ह्यान्ड रबमा 62% मिथानेल, आर केमिकल एन्ड प्याकेजिङ इन्डस्ट्रिज वर्षाको रिप्याक गरिएका कुम ह्यान्ड सेनिटाइजर र क्लिन ह्यान्ड सेनिटाइजर, कुम हर्बल इन्डस्ट्रिज बनेपाका कुम इन्स्टेन्ट ह्यान्ड सेनिटाइजर र इन्स्टेन्ट ह्यान्ड सेनिटाइजरमा मानव स्वास्थ्यमा गम्भीर असर गर्ने मिथानोल र इथानोलको मिसावट रहेको पाइएको जनाइएको छ। यसैगरी ओम आरोग्य हेल्थ केयर प्राली इमाडो ललितपुरको इन्स्टेन्ट ह्यान्ड सेनिटाइजर, साधना सप्लायर्स काठमाडौँको साधना इन्स्टेन्ट ह्यान्ड सेनिटाइजर र कालिका सोप एन्ड केमिकल
इन्डस्ट्रिजका ड्रोन ह्यान्ड सेनिटाइजर पहेँलो रङको र रङ बिनाका 2 सेनिटाइजर उद्योगका उत्पादनमा प्रतिबन्ध लगाइएको विभागका महानिर्देशक नारायण प्रसाद ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार प्रतिबन्ध गरिएका उद्योग तथा कम्पनीका उत्पादन प्रयोग नगर्न सर्वसाधारणलाई आग्रह गर्दै तत्काल बजारमा बिक्री वितरणमा रोक लगाउन र बजारबाट फिर्ता लैजान निर्देशन दिएको छ। यसअघि विभागले गुणस्तरहीन भएको भन्दै भारत, चीन तथा नेपाली उद्योगले उत्पादन गरेका 9वटा सेनिटाइजरमा प्रतिबन्ध लगाइसकेको छ। दर्शक महानुभाव, आज हामीले प्रस्तुत गरेका यी मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो यो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पलपलका न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। अहिलेका लागि मलाई बिदा दिनुहोस्। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।